So hello everybody, this is Vlog with SC. I hope you all guys are doing absolutely well. So ladies and ladies, आज चाहिँ थम्बनेल टाइटलबाट थाहा भइसक्यो होला तपाईहरुलाई चाहिँ म के गर्न जान लागेको छु भनेर। सो अस्ति भर्खरै मैले नयाँ बुट किनेको छु अनि त्यसकै अनबक्सिङ अनि त्यसको हल्का अब जस्तो हुन्छ रिभ्यू दिन लाग्यो हो। एन्ड अर्को मैले नयाँ ज्याकेट पनि किनेको छु। नयाँ ज्याकेट चाहिँ यही नै हो मेरो अल्पाइनस्टारको पछाडी हम्प भएको ज्याकेट हो। सो यसको पनि अब के कस्तो छ हल्का म त्यही दिन्छु अब मिलाएर बुझ्नु होला नि अब लेडिज एन्ड लेडासहरु। सो गाइस पहिला चाहिँ म ज्याकेटको बारेमा भन्छु यो ज्याकेट कस्तो छ भनेर। अनि यो ज्याकेट यो अल्पाइनस्टारको यो ज्याकेट अनि यो चाहिँ लेदर नअट्याच भएको ज्याकेट हो। अर्को चाहिँ तपाईले लेदर अट्याचमा पनि पाउन सक्नुहुन्छ, फुल्ली लेदर पनि पाउन सक्नुहुन्छ। मलाई चाहिँ मन परेको थियो खासमा चाहिँ लेदर अट्याच भएको जुन चाहिँ अलिकति राम्रो चिटिक्क देखिन्छ। तर यसमा र लेदर अट्याचमा चाहिँ के फरक छ म आज तपाईहरुलाई भन्छु है। फरक मेरो एक्सपिरियन्स अनुसार चाहिँ एउटा मात्रै मलाई फरक लाग्यो, त्यो चाहिँ तपाईको यहाँ यसमा चाहिँ यो तलको लेन्थमा चाहिँ लेदर अट्याचको त हल्का सानो हुन्छ, हल्का मात्रै हल्का यो तल छ हल्का सानो हुन्छ अनि यो चाहिँ हल्का मात्रै ठुलो हुन्छ तलको लेन्थमा चाहिँ। अनि विथ त अब सेम त्यस्तै नै पर्न जान्छ दुईटैकोमा चाहिँ। अनि प्राइस रेन्ज चाहिँ त्यही फरक नै हुन्छ, 1000-1500 नै फरक हुन्छ। र यसमा र लेदर अट्याचमा चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ लेदर अट्याचकै मन परेको थियो ज्याकेट चाहिँ। अनि मैले ट्राई गरे हो सुरुमा चाहिँ त्यो अलिकति मलाई तल सानो लाग्यो क्या, अब लेन्थमा चाहिँ सानो लाग्यो। मेरो चाहिँ पहिलादेखि नै अब ठुलो लगाउने बानी अनि मेरो हाइट पनि अलिकति 5'9", 5'10" जति छ। अनि त्यसले गर्दा पनि अब अलिकति सानो जस्तो लाग्यो क्या। अब एक्सएल साइज दियो भने ठुलो हुन्थ्यो, तर अब ज्याक पनि हुनु पर्यो नि, त्यसको लागि त मोटे नै हुनुपर्ने हुन्छ हैन। अनि म त मोटे त छैन होला, पातलै छ होला है, दुधे पातलै स्लिम बडी छ होला है। मलाई चाहिँ फिट हुने साइज भने एल साइज नै हो। र यो चाहिँ सुरुमा मैले भनिसकेँ नि त्यही अर्को बारा मन परेको थियो अनि सो मैले यही किने हो। अब यसको साइज अलिकति लामो नै हुन्छ तल, त्यही भएर अब ठ्याक्कै फिटिङ पनि भयो। पछाडी यस्तो हम्प हुन्छ, यु क्यान सी गाइज हैन, यो पछाडीको हम्प हो। यो चाहिँ हम्प नभएको पनि पाउन सकिन्छ, तर हम्प भएको चाहिँ लिँदा राम्रो हो, अलिकति राम्रो पनि देखिन्छ। अनि यहाँ चाहिँ फुल सेफ्टी हुन्छ, यहाँ तपाईको गार्ड हुन्छ, अनि अलिकति अब तपाईहरु एक्सिडेन्ट सानोतिनो एक्सिडेन्ट पर्न जाँदा चाहिँ हल्का तपाईहरुको हातहरु सेफ हुन्छ, बडी सेफ हुन्छ। अब ठुलै अब छ भने चाहिँ भन्न सकिदैन, हल्का अब लड्नु हुन्छ भने चाहिँ त्यस मान्छे एकदम सेफ हुन्छ। त्यसले गर्दाखेरि तपाईले एल्बो र नी गार्ड किन्दाखेरि तपाईको जुन सेटमा आइराको हुन्छ तल मात्रै नी गार्ड लगाउनु पर्छ, एल्बो चाहिँ लाउनु पर्दैन, किनभने चाहिँ एल्बो अलरेडी यसमा फिट नै हुन्छ। र यसको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ सो ज्याकेट चाहिँ यस्तो छ। यसको फाइदा के छ भन्दाखेरि चाहिँ यो भित्रको यसलाई थर्मोकोट के कस्तो के भन्छ हैन, यो चाहिँ खोल्न पनि सकिन्छ, लगाउन पनि सकिन्छ। यदि गर्मी सिजन छ भने चाहिँ तपाईले यो ठ्याक्कै यो चेन वाला हुन्छ, यो चेन टक्क खोलेर माथि लगाउन सक्नुहुन्छ। यदि जाडोको विन्टरको सिजन छ भने चाहिँ यो लगाएकै राम्रो हो, अलिकति हावाले पनि सेभ गर्छ। एन्ड तपाईले यसमा चाहिँ सबै खोलेर यो भित्रको यो प्याडहरु यो गार्ड्सहरु जुन छ सबै खोलेर तपाईले निकाल्न सक्नुहुन्छ, वास पनि गर्न सक्नुहुन्छ सबै खोलेर। यताको भयो यहाँको भयो, यो पछाडीको मात्र आई थिंक यसको खोल्न चाहिँ मिल्दैन होला, अरु चाहिँ मिल्छ। अनि पहिला चाहिँ मेरो अर्को राइडिङ ज्याकेट थियो, त्यो चाहिँ कस्तोको कम्पनी थियो एक्ज्याक्टली बिर्से, तर त्यसको पछाडी जस्तो हम्प भएको चाहिँ थिएन। अनि त्यति 1-2 वर्ष अगाडि किनेको थिएँ। त्यति बेला अब जोसमा राइडिङ ज्याकेटको बारेमा खासै नलेज पनि थिएन मलाई, अनि जोसमा किनेको थियो मैले। अनि धेरै पनि लगाइन र सेकेन्ड ह्यान्ड नै बेच्दै मैले। अनि यस्तोहरु मन पर्यो अनि मैले यही उठाएर आइदिएँ है। सो यो चाहिँ यसको प्राइस पर्नमा जाँदाखेरि त्यही 6500 जति होला अहिले। पहिला चाहिँ अब 6500 त्यही रेन्जमा आउने गर्छ, 6000 र 6500 बिचको रेन्जमा आउने गर्छ यो ज्याकेट चाहिँ। अर्को लेदर अट्याच चाहिँ मार्केटमा जहाँ पनि बुझ्न जाँदा 7500 नै भन्छ लेदर अट्याच वाला चाहिँ, त्यो चाहिँ अलिक राम्रो देखिन्छ। सो अब यसै लगाउने जस यो लगाउनु पर्छ गाइस, लगाउनु पर्छ। र अर्को चाहिँ राइडिङ बुट चाहिँ गाइस, राइडिङ बुट गाइस अब चाहिँ बुटको पालै गाइस कपाल काटेर कस्तो देखिरहेछ। कति जान्नेले चाहिँ
राम्रो लागेन कतिलाई हैन, कतिलाई राम्रो नि लाग्यो कपाल काटेरै। अब भन्नु पर्दाखेरि अब सो अब बुटको पालो गाइस, बुटको पालो। सो दिस इज राइडिङ बुट। सो हेर्दाखेरि टिभीको कार्टुन जस्तै छ है, टिभीको खोल्दा जस्तो मान्छेले टिभी नै ल्याएको भनेर हुन्छ नि अब त्यस्तो एलसिडी वाला टिभी चाहिँ। ज्याकेट चाहिँ मैले काठमाडौँबाट आउँदाखेरि लगाइसकेँ एकचोटि, यो चाहिँ लगाएको छैन गाइस। सो आज यो अनबक्सिङ गर्ने त्यसपछि लगाउने हो। सो दिस इज माई राइडिङ बुट। यो चाहिँ स्पिड कम्पनी हो भन्दाखेरि स्पिड रेसिङ बुट भनिदो रहेछ यसलाई चाहिँ। अब अरू पनि बजारमा टन्ने पाउँछ होइन, अब अल्फाको पनि पाउँछ, अरू कुन कुन पाउँछ, तर मलाई स्पिड नै मन पर्दैन। किनभने अब स्पिडको हेर्ने बित्तिकै थाहा भइहाल्छ होइन, यसको डिजाइन जुन अगाडिको डिजाइन हेर्दाखेरि नै वाउ जस्तो हुन्छ क्या, यस्तो चिटिक्क परेको दामी होइन, हेर्ने बित्तिकै अब यस्तो ब्युटिफुल देखिन्छ क्या होइन, ब्युटिफुल देखिन्छ, हेर्दै वाउ जस्तो लाग्ने। अनि सबभन्दा मेरो अट्र्याक्सन भनेको त यसको डिजाइनमै गएको हो सुरुमा होइन, वाउ भनेर। अनि स्पिड रेसिङ बुट अब पहिला चाहिँ अब सस्तैमा आउँथ्यो, 12,500 जतिमा नै आउँथ्यो रिटेल प्राइस। अहिले चाहिँ महँगो भएको छ, अब 14,000 अराउन्ड पर्छ यो बुटको चाहिँ। त्यही हो, अहिले सामानहरू सर्टेज भएर अब चाइनाबाट पनि प्राइस सबै बढेर आउँछ भन्नुहुन्थ्यो अब पसलवालाहरूले चाहिँ, यसको 14,000 पर्नमा जान्छ चाहिँ। यो बुट खासमा चाहिँ अब रेस ट्र्याकहरूमा युज गर्ने गरिन्छ होइन, यो अफरोडिङहरू धेरै युज गरिँदैन, रेस गर्नेहरू, ट्र्याक गर्नेहरू, अनरोडहरू जस्तो स्पोर्ट्स बाइक चलाउनेहरू, R15 चलाउनेहरू उहाँहरूले चाहिँ यो युज गर्नुहुन्छ यस्तो बुट खालको चाहिँ। यो चाहिँ वाटरप्रुफ पनि हो, एयरप्रुफ पनि हो। अनि अब नर्मली अब नर्मली पानीहरूमा जानुहुन्छ भने त्यस्तो केही फरक पर्दैन र एकदमै अब हिलोहरूमा जानुहुन्छ भने चाहिँ लाइक अब डट बाइकको बुट जस्तो त यो हुँदैन होइन, हल्का चाहिँ अब फरक पर्छ नि है, त्यस्तो एकदमै हिलो भएको ठाउँहरूमा जानुहुन्छ भने हल्का फरक पर्ला। त नर्मली यो पानी सानी थोरै हिलो भएको ठाउँमा जाँदा त्यस्तो केही नै फरक पर्दैन। सो बुट अब मैले अस्ति ट्राई गर्दाखेरि चाहिँ अब जस्तो तपाईँको बानी छैन भने बुट लगाउनलाई हल्का सुरुमा डिफिकल्ट नै पर्छ, गियर लगाउँदाखेरि डिफिकल्ट पर्छ, तपाईँले ब्रेक थिचेको थाहा हुँदैन त्यति बेला चाहिँ। अनि सो मैले अब यही बुट किने हो। अनि आज यो बुट अब कति यतिको मात्र रिभ्यू दिनु, सो अब लगाएर पनि हेरौँला है गाइस। सो अब लगाएरै म जान्छु, अब बाहिर निस्किन्छु। सो स्टे ट्युन गाइस, थ्याङ्क यू सो मच। अब बाटोमा भेट्नुपर्छ, बाई बाई। सो गाइस म निस्किसकेँ अहिले। अनि सबैभन्दा सुरुमा यो बाइकको सेकेन्ड सर्भिसिङ गर्नु छ, सेकेन्ड सर्भिसिङ गर्नुपर्ने छ। अनि सोरुम जाने सुरुमा एन्ड मैले बुट पनि लगाएको छु अहिले गाइज, यु क्यान सी हेयर है, मैले बुट लगाएको छु दुईतिरै। अलिक अप्ठ्यारो भइरहेछ यार, नयाँ हो यो बुट चाहिँ खासमा अब स्पोर्ट्स बाइकहरूमा लगाउने खालको हो, तर पनि एक्सपल्समा लगाएको छु। अप्ठ्यारो त अप्ठ्यारो नै भइरहेछ, गियर लगाउन अप्ठ्यारो भइरहेछ, ब्रेक हानेको थाहा नै हुँदैन। अनि त्यसपछि चाहिँ सर्भिसिङ भएर चाहिँ अफरोडिङ प्लान चाहिँ छ। राइड विथ जिएस बुढाले फोन गर्नु त भएको थियो। अफरोडिङ प्लान भन्दा नि धरान टु भेलेटार बाई अफरोड वे पहिलाको हाम्रो अधुरो भएको थियो, त्यो चाहिँ कम्प्लिट गर्नु छ। त्यो राइड चाहिँ कताबाट भन्दाखेरि चाहिँ धरानको भ्यू पोइन्टबाट सिधै 1000 बुद्ध निस्किने भेलेटारको। सो अब उतै भेट्नुपर्छ। ओ माई गड, जाम आमा के साह्रो जाम भएको गाडी। ओ माई गड यहाँ त बब्बाल जाम हुन लाग्यो है। ट्राफिकले नि कन्ट्रोल गर्न सकेको छैन क्या, काठमाडौँको ट्राफिक हुनुपर्ने यहाँनिर अनि मात्रै कन्ट्रोल हुन्छ। यो बाइक चाहिँ यहाँ ट्रकमा ठोकिएको छ क्या। सेट ल ठिक छ ठ्याक्कै केही भएको छैन यहाँ भिडमा चाहिँ क्या। अनि ठ्याक्कै हल्का स्पिडमै हुनुहुन्थ्यो, ठिक्कको स्पिडमा ब्रेक लागेन होला, हल्का ठोकेर उहाँ लड्नु भयो क्या, यस्तो जाम छ। अनि सोरुम आइपुगेको अवस्था, यहाँ भिड छ कि के छ यार, तनाव हुन्छ फेरि, तिहार लागिरहेछ। खै साइड दिनु दाइ। ल सर्भिसिङ गरिदिनु पर्यो दाइ, हतारमै छु म।
के छ भाइ ठिक छ अलराइट गाइज सो मेरो अब सबै काम सकिसक्यो सबै काम हुनुपर्दा बाइकको सर्भिसिङ पनि भइसक्यो एन्ड बाइकको मैले सक पनि उठाइदिइरहेको छ 3 स्टेप उठाएको है 1 स्टेप उठाउँदा चाहिँ थोरै मात्र हुन्छ थाहा नै हुँदैन 2 उठाउँदा नि त्यस्तो फरक पर्दैन 3 स्टेप उठाउँदा चाहिँ हल्का फरक चाहिँ परिएको छ अलिक हाइट चाहिँ बढेको छ बाइकको अनि अब यहाँबाट सिधै धरान जाने त्यहाँबाट चाहिँ हाम्रो राइड सुरु हुन्छ अफ रोडिङ राइड हो यो बुट लगाएर कस्तो अप्ठ्यारो भइरहेछ यार कसम भन्ने हिँड्न त लास्ट गिदी हुने क्या सो गाइज अब चाहिँ यो रिभ्यूवाला भ्लग चाहिँ यहीँ इन्ड हुन्छ अनि यहाँबाट चाहिँ हाम्रो अर्को भ्लग स्टार्ट हुन्छ अहिले अफ रोड गर्न जान लाग्यो हामी चाहिँ निशानी डाँडा यानि कि धरान भ्यू पोइन्टबाट चाहिँ 1000 बुद्ध निस्किने भेरेटार धरानबाट भेरेटार अफ रोड हुँदै जान्छौँ हामी हाम्रो भ्लग अब नयाँ यहीँबाट स्टार्ट हुन्छ यता राइट विथ जिएस अनि हाम्रो सुशील भ्लग पनि यता आइसकेको छ